दर्शबिन अदालतमा यसरी सँगै देखिए पल शाह नाबालिका गायिका र दुर्गेश थापा कसले के भने त अदालतबाटै लाइभ सम्पूर्ण जानकारी कहिले छुट्छन् पल शाह यस बारे महत्त्वपूर्ण खबर नमस्कार आदरणीय दर्शबिन अहिले तपाईहरु हेरिरहनु भएको छ वाइबीकी अनलाइन टिभी युट्युब च्यानल यो च्यानलमा तपाईलाई धेरै धेरै स्वागत छ दर्शबिन आज पनि हामी तपाईहरुमा एकदम विशेष फलोअप रिपोर्ट लिएर उपस्थित भइसकेका छौं कृपया यो भिडियोलाई अन्तिम सम्म हेरी हामीलाई साथ दिनु होला यदि तपाईहरु हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु होला र नजिकै आउने बेल आइकनलाई क्लिक गरेर हामीसँग जोडिनु होला दर्शबिन यो भिडियोलाई बढी भन्दा बढी शेयर गरेर आम नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू समक्ष पुर्याइदिन अलिकति कष्ट पनि गरिदिनु होला दर्शबिन जिल्ला अदालतभित्र पल शाह र पीडित भनिएकी नाबालिका र केही साक्षीहरू आएका छन् पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ताले पल शाहले कहिलेसम्म सफाई पाउँछन् भन्ने बारेमा सोधिएको छ हिजो बिहिबार गायक तथा मोडेल दुर्गेश थापाको वकपत्र सकिएको छ पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा उनी यसो भन्छन् पल शाहको केसको प्रमाणहरू बुझ्ने काम भइरहेको छ जसमा चाहिँ जायरवालाको सुरुमा वकपत्र भयो त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका तिनजना साक्षीहरूको वकपत्र भएको छ जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ एकदमै धेरैलाई चासो रहेको विषय गायक दुर्गेश थापाले कस्तो किसिमको वकपत्र गरे भन्ने बारेमा सोद्धा वरिष्ठ अधिवक्ता वाग्लेले यसो भन्छन् उहाँले जे हो सत्य कुरा बोल्नु भएको छ यो घटना भएको होइन यसबाट पल शाह निर्दोष छन् सामाजिक सञ्जालमा आएको कारण सबैजना भ्रमित भएर यस्तो अवस्था आएको भनेर बताउनु भएको छ त्यस्तै अर्का पल शाहको तर्फबाट साक्षी रहेका कलाकार रमनलाई अब हुने तपाईँको वकपत्रमा के बयान हुनेछ भनेर सोद्धा उनी यसो भन्छन् वकपत्रमा सत्य कुरा जे हो त्यही हुनेछ सत्य कुरा भन्दा बाहिरको कुरा गर्दिन मैले आँखाले जे देखेको छु त्यही कुरा गर्नेछु अदालतमा त्यस्तै अर्का साक्षीलाई तपाईँ पल शाहको विषयमा के भन्न चाहनुहुन्छ भनेर सोद्धा उनी यसो भन्छन् अहिले हामीले जे समाचार सुनिरहेका छौँ त्यो भनेको लाखौँ लाख पललाई मन पराउने दर्शकहरूका लागि खुसीको कुरा हो पल भाइ चाँडै बाहिर आएर काममा आएर समाजसेवा गरेर पहिलाको भन्दा पनि अझै राम्रो काम गर्ने पलको इच्छा रहेको बताउँछन् उनी दर्शबिन सुरुमा दुर्गेशले बाहिर पललाई भेटेको बयान दिँदै हिँडे तापनि सुरुमा नाबालिकालाई न्याय दिन भन्दै पलको विरुद्धमा देखिएका दुर्गेशले तनहुँ अदालतमा वकपत्र दिँदै यस घटनाबारे अहिले आएर आफूलाई कुनै जानकारी नै नभएको बताएका छन् यसअघि नाबालिका गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालतमा वकपत्र दिँदै यस घटनाबारे कुनै जानकारी नै नभएको भन्दै किन बयान फेरे त दुर्गेशले यस प्रकरणमा नाबालिका गायिका उनका जायरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका बेला दुर्गेशले पनि उनीहरूलाई पछ्याउँदै बयान फेरेर होस्टाइल भएका हुन् आफ्नो काम धन्दा चौपट भएपछि अदालतमै भक्कानिएर रोए दुर्गेश अदालतमा बयान दिने क्रममा दुर्गेश गत मङ्गलबार भक्कानिएर रोए अदालत परिसरमा पल शाहलाई भेटेपछि रातो पिरो भएका दुर्गेश एक्कासी रुन पुगे पललाई देख्न साथ रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो पललाई सुनाएका थिए तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिल्यै भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबै थोक बिग्रेको भनिरहँदा पलले भने एकहरू सुनिरहेका थिए यो प्रकरणपछि स्टेज कार्यक्रम नै पाउन छोडेका दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताएका छन् पलको आडामा परेसँगै भक्कानिएका दुर्गेशले मेरो सबै चौपट भयो व्यापार पनि बिग्रियो उनले रुँदै भने सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो मैले चाहेर यस्तो गरेको थिइनँ भनेर भनेका छन्
दर्शबिन जिल्ला अदालत भित्र पल शाह र पीडित भनिए कि नाबालिका र केही साक्षीहरू आएका छन्। पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ताले पल शाहले कहिलेसम्म सफाई पाउँछन् भन्ने बारेमा सोधिएको छ। हिजो बिहिबार गायक तथा मोडेल दुर्गेश थापाको वक्तपत्र सकिएको छ। पल शाहको पक्षमा वकालत गरिरहेका वरिष्ठ अधिवक्ता कमला मोहन वाग्लेलाई भित्र के भयो भनेर सोद्धा उनी यसो भन्छन्। पल शाहको केसको प्रमाणहरू बुझ्ने काम भइरहेको छ, जसमा चाहिँ जायरवालाको सुरुमा वक्तपत्र भयो, त्यसपछि नेपाल सरकारको तर्फबाट अनुसन्धानका क्रममा रहनुभएका तिनजना साक्षीहरूको वक्तपत्र भएको छ, जसमा उहाँहरूले घटना भयो भनेर भनिएको कुरा सत्य होइन भन्नुभएको छ। एकदमै धेरैलाई चासो रहेको विषय गायक दुर्गेश थापाले कस्तो किसिमको वक्तपत्र गरे भन्ने बारेमा सोद्धा वरिष्ठ अधिवक्ता वाग्लेले यसो भन्छन्। उहाँले जे हो सत्य कुरा बोल्नु भएको छ, यो घटना भएको होइन, यसबाट पल शाह निर्दोष छन्। सामाजिक सञ्जालमा आएको कारण सबैजना भ्रमित भएर यस्तो अवस्था आएको भनेर बताउनु भएको छ। त्यस्तै अर्का पल शाहको तर्फबाट साक्षी रहेका कलाकार रमनलाई अब हुने तपाईँको वक्तपत्रमा के बयान हुनेछ भनेर सोद्धा उनी यसो भन्छन्। वक्तपत्रमा सत्य कुरा जे हो त्यही हुनेछ, सत्य कुरा भन्दा बाहिरको कुरा गर्दिन, मैले आँखाले जे देखेको छु त्यही कुरा गर्नेछु अदालतमा। त्यस्तै अर्का साक्षीलाई तपाईँ पल शाहको विषयमा के भन्न चाहनुहुन्छ भनेर सोद्धा उनी यसो भन्छन्। अहिले हामीले जे समाचार सुनिरहेका छौँ त्यो भनेको लाखौँ लाख पललाई मन पराउने दर्शकहरूका लागि खुसीको कुरा हो। पल भाइ चाँडै बाहिर आएर काममा आएर समाजसेवा गरेर पहिलाको भन्दा पनि अझै राम्रो काम गर्ने पलको इच्छा रहेको बताउँछन् उनी। दर्शबिन सुरुमा दुर्गेशले बाहिर पललाई भेटेको बयान दिँदै हिँडे तापनि सुरुमा नाबालिकालाई न्याय दिन भन्दै पलको विरुद्धमा देखिएका दुर्गेशले तनहुँ अदालतमा वक्तपत्र दिँदै यस घटनाबारे अहिले आएर आफूलाई कुनै जानकारी नै नभएको बताएका छन्। यसअघि नाबालिका गायिकालाई न्याय दिलाउन आफूले भूमिका खेलेको बताउँदै आएका उनै दुर्गेशले तनहुँ अदालतमा वक्तपत्र दिँदै यस घटनाबारे कुनै जानकारी नै नभएको भन्दै किन बयान फेरे त दुर्गेशले। यस प्रकरणमा नाबालिका गायिका उनका जायरवाला बाबुले पनि बयान फेरेर घटना नै नभएको बताइसकेका बेला दुर्गेशले पनि उनीहरूलाई पछ्याउँदै बयान फेरेर होस्टाइल भएका हुन्। आफ्नो काम धन्दा चौपट भएपछि अदालतमै भक्कानिएर रोए दुर्गेश। अदालतमा बयान दिने क्रममा दुर्गेश गत मङ्गलबार भक्कानिएर रोए। अदालत परिसरमा पल शाहलाई भेटेपछि रातो पिरो भएका दुर्गेश एक्कासी रुन पुगे। पललाई देख्न साथ रोएका दुर्गेशले आफ्नो सबै व्यापार चौपट भएको गुनासो पललाई सुनाएका थिए। तनहुँ अदालतमा पलसँग भेट भएपछि दुर्गेशले जीवनमा कहिल्यै भोग्नु नपरेको तनाव आइलागेको बताउँदै सबै थोक बिग्रेको भनिरहँदा पलले भने एकहरू सुनिरहेका थिए। यो प्रकरणपछि स्टेज कार्यक्रम नै पाउन छोडेका दुर्गेशले आफूले चाहेर यस्तो नगरेको बताउँदै रोएको अदालतमा उपस्थित प्रत्यक्षदर्शीले बताएका छन्। पलको आडामा परेसँगै भक्कानिएका दुर्गेशले मेरो सबै चौपट भयो, व्यापार पनि बिग्रियो, उनले रुँदै भने सोच्दै नसोचेको तनाव हामीलाई आइलाग्यो, मैले चाहेर यस्तो गरेको थिइनँ भनेर भनेका छन्।